NIC Asia presents Janta Janna Chahanchan Title Sponsor NIC Asia Bank Pani Sathi Pani Ramro Pani Hamro Pani Sponsored by LIC Nepal Jivan Rahada Pani Jivan Pashchat Pani Garbai Dekhi Baliyo Ugarba Cement Mero Desh Mero Jagadamba Cement Unastare Pramjin ko parparda naam Marble केबी सैम डुबाल ब्रांड हमरो सामान हमरै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट थियौ छौ र रही रहने छ मैंगो अनार र मिक्स फ्रुट को गुडनेस भएको तपाईको फेवरेट मिल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद अस्पताल नेपाल लाइफ किनकि जीवन अमूल्य छ सुचार महासंग्राम आम निर्वाचन संग्रह प्रदेश को देशै भरि एकै चोटी मतदान हुँदै छ यस पटकको यो आम निर्वाचनमा गठबन्धनको विरुद्ध अर्को गठबन्धन छ अब कसले बाजी मार्ला त को भन्ला त यो देशको राजनीति हामी यस बारेमा विशेष चर्चा गर्दछौ हाम्रो भेटमा नेपाली कांग्रेसका शक्तिशाली आमन्त्रित विश्वप्रकाश शर्मा हुनुहुन्छ तपाईलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद झापा क्षेत्र नम्बर 1 रडभूमि पनि त भएको छैन यतिखेर घमसा घमसी आ प्रत्यारोप छैन यो क्षेत्रमा जैली पनि छैन अरु क्षेत्रको मान्छेहरु हुन्छ आरके मैनी देखि प्रसाद ओझा देखि अग्नि खरेले सम्म किन भन्नु त कारणले राम कार्की सम्म यसको पछाडिको रहस्य बताउनुस् त अब यो रिदे नागरिकले अलि ठूलो बनाएर बसेको भूगोल पर्यो हैन त्यसकारणले नेपालको एउटा नागरिकले नेपाल भरिकै घुम्न पनि जान पाउँछ चुनाव लड्न पनि जान पाउँछ त्यसकारण गर्दै गर्दाखेरि थुप्रै बाहिरबाट आउनु भो जितेर पनि जानु भो तर अहिले चाहिँ के भने मैले कसैलाई कोही किन आउनु भो भन्ने कोडबाट मैले सोध्नु हिजो पनि सोधिनँ हिजो पनि सोधिनँ तर मात्रै मतदाता चाहिँ कस्तो मनोविज्ञान छ भने कि हाम्रो यो भूगोल चाहिँ उपनिवेश हो खालि बाहिरबाट आउने जित्ने भन्ने मनोविज्ञान हो अब त्यो मनोविज्ञानले झापा क्षेत्र नम्बर 1 फाइदा हुन्छ झापा क्षेत्र नम्बर 1 को मतदाताले हामीले जिताएको मतबाट हाम्रै भूगोलको माटोमा जन्मेको हुर्केको मान्छे यही मटु यही केही गर्छु भन्ने मान्छे राष्ट्रिय रूपमा सिंहदरबार हाम्रो ढगढगाउने गरी तयार छ अगाडि बढ्न भनिरहेको बेलामा अब त्यो उम्मेदवारलाई साथ दिदै गर्दा यो क्षेत्रलाई फाइदा हुन्छ भन्ने मनोविज्ञान मैले मतदाता उम्मेदवारले जित्यो यस पटक बाहिरको मेडाले होइन अरु क्षेत्रको मेडाले होइन झापा क्षेत्रको परिणाम चाहिँ हाम्रो जे गठबन्धन छ त्यो गठबन्धनको पक्षमा आउँदै छ र यो पटक म मतदाताको बीचमा साल उपविजेता भएको दोस्रो पटक नेकपा एमाले र माओवादी पार्टीको गठबन्धन हुँदै गर्दाखेरि पनि 24,000 केही सय मत हामीले प्रत्यक्ष समानुपातिकमा पाउँदै गर्दा यहाँको आदरणीय मतदाताले प्रत्यक्षमा विश्वप्रकाश शर्मालाई झन्डै 9,000 बढी 33,310 मत दिनुभएको र यो पटक चाहिँ दुई दुई पटक पराजित भएर पनि विश्वप्रकाश आफ्नै भूगोल नछोडिकन बसेको छ किनभने विकल्प आएका थिए नि त काठमाडौँ पाँचको पनि चर्चा त सुन्नुभएको थियो तपाईँले नै भन्नुभएकै थियो तपाईँ किन जानुभयो नि त काठमाडौँ पाँच किन झापाई रोज्नुभयो त मैले के सोचेँ त्यस बेला भन्दाखेरि भने काठमाडौँ पाँच घुमेर हेरेँ क्या मैले अब दुईचोटि हारेको छु कि लडौँ त हो बाहिर भनेर नआएको होइन क्या आयो म घुमेँ यसो हेरेँ अनि घुम्दै गर्दा ठुलो ठुलो बिल्डिङ भएमा म बस्नेहरूको सांसद हुने रहेछु बुद्धिजीवीहरूको सांसद हुने रहेछु व्यवसायीको सांसद हुने रहेछु झापा एक छोडेँ भने मैले के गुमाउने रहेछु भने टोकला चिया कमानमा पत्ती टिपिरहेका भाउजू दिदीहरू गुमाउने रहेछु धुलाबारी काँकर भिटामा रिक्सा कुदाइरहेका श्रमिक दाजुभाइको पसिना पुस्ने कुरो गुमाउने रहेछु शान्तिनगर या बेचीनगरमा तपाईँको धनी पूर्जा नपाइरहेकाहरूलाई धनी पूर्जा दिने अभियान गुमाउने रहेछु बाहुन्डाङ्गीबाट हात्ती छिर्दै गर्दा इन्डियाबाट हात्ती छिर्दै गर्दा समस्यामा परेर मारिएका या आफ्नो सम्पत्ति नष्ट भइरहेका नागरिकहरूको सेवा गर्ने जिम्मेवारी गुमाउने रहेछ हुँदैन विश्वप्रकाश
झापा क्षेत्र नम्बर एक तिम्रो चाहिँ पहिचान हो, तिम्रो माटो हो, तिम्रो भूगोल हो, तिमी जन्मेको, तिमी हुर्किएको, तिम्रो बाबालाई त्यही निन्दा नदीको किनारमा जलाएको, तिम्रो आमालाई त्यही निन्दा नदीको किनारमा जलाएको हुँदैन काठमाडौँ पाँच कहीँ हुँदैन, तिमी आफ्नै माटोमा लड्नुपर्छ भनेपछि आफ्नै गाउँ फर्किआए भनेर म झापा क्षेत्र नम्बर एक तपाईँको प्रतिस्पर्धी अरुण खरेल पनि कानुन मन्त्री भइसकेको मानव अधिवक्ता भइसकेको व्यक्ति हुनुहुन्छ, तपाईँ उहाँको बिचमा सिधा टक्कर छ यसपटक झापा क्षेत्रमा एक त्यो कुरा सुधार्नुहुन्छ तपाईँ? अब नेकपा एमाले र नेपाली काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धीको रूपमा हामी राष्ट्रव्यापी रूपमा छौँ, त्यस हिसाबले मुख्य प्रतिस्पर्धा हाम्रो हुने दल त्यो नै हो। उम्मेदवारका रूपमा मैले हरेक उम्मेदवारलाई प्रशंसा गर्छु, सम्मान गर्छु, कुनै पनि उम्मेदवारभित्र रहेका कमजोरीको कोणबाट म खोज्दिनँ, उहाँभित्र रहेको योग्यताको कोणबाट खोज्छु। तर मात्रै के हो भने सांसद बन्नकै लागि नै भनेर मैले काठमाडौँ पाँच रोज्न चाहिँ नि त होइन, भनेपछि सांसद बन्नैकै लागि आफै जन्मेको माटोमा हरेक साथीले जाने प्रयत्न किन नगरेको होला, अथवा त्यो भूगोल छोडिराखेर अर्को भूगोलमा पुग्दा दुई वर्षदेखि मेहनत गरेकी भूगोलमा बन्न किन नलागेको होला भन्छु। म चाहिँ सबै उम्मेदवारलाई शुभकामना दिन्छु। यति मात्रै भन्छु कि विश्वप्रकाश शर्माले 70 चुनाव हार्यो अनि मध्यरातमा बोलाएर विपक्षी जितेका उम्मेदवारलाई बोलाएर माला लगाएर मात्रै हिँड्यो, 74 पनि विश्वप्रकाश शर्मा उम्मेदवार भयो फेरि हार्यो र उसले फेरि पनि जितेको साथीलाई बोलाएर आफ्नै हातले यिनै हातले उनीको माला लगाएर हिँड्यो। योचोटि झापा क्षेत्र नम्बर एकभरिका घर घरमा रहनुभएका मतदाताले जुनसुकै दलमा भए पनि जुनसुकै पार्टीमा भए पनि यो मान्छे त छोड्दै छोड्न छोड्ने भयो, हिँड्दै नहिँड्ने भयो, फेरि पनि हारेर मुस्कुराइरह्यो भने यो मान्छेले एकचोटि जितेर मुस्कुराएको पनि हेरौँ न, यो मान्छेले मात्रै कति माला हुने हो, यो मान्छेले पनि जितेर माला लगाएको हेरौँ न भन्ने मनोविज्ञान छ। तपाईँले पार्टीको राजनीतिमा जित्नु हो तर राजनीतिमा पर्नु भएको छ कि हार अहिलेसम्म जित्नु भएको छैन, इन्टी भएको छैन अहिलेसम्म, किनभने लोकतान्त्रिक आन्दोलन लोकतान्त्रिक आन्दोलनको त्यतिकै भूमिका थियो, तपाईँले पार्टीबाट पनि सङ्घर्ष गर्नुभयो तर संसदमा गएर अहिलेसम्म तपाईँले काम मौका पाउनु भएको छ। 2079 तपाईँको हो नेपाली राजनीतिमा तपाईँको जितको या हारको? अब हेर्नुहोस् अब यो कस्तो भने ज्योतिष शास्त्रको कुरा अब सार्वजनिक टेलिभिजनबाट बोलिहाल्नु त सायद हुँदैन थियो होला, तर 70 चुनाव लड्दै गर्दा पनि 74 लड्दै गर्दाखेरि पनि यो 77 कटेपछिको चाहिँ करिबन 15 जति चाहिँ राम्रो साइज छ है भन्ने खालको कुरा गरिराख्दै गर्दाखेरि त्यसको पुष्टि पनि केबाट भयो भन्दाखेरि भने 78 जब नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन भयो नि त्यसभरि बताउनुभएका 77 जिल्लाबाट आउनुभएका प्रतिनिधिहरूले विदेशबाट पनि आउनुभएका प्रतिनिधिहरूले मत दिँदै गर्दाखेरि ल विश्वप्रकाश तिमीले अब कमान्ड सम्हाल्नु भनिराखेर नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री बनाउनु भयो। त्यसैले अहिले झापा क्षेत्र नम्बर एकको मतदातामा पनि कस्तो मनोविज्ञान पाएको छु भने होइन यो मान्छे गाडी कुदाउन सक्छ कि सक्दैन भन्दा सक्छ भन्ने देखियो, देशभरिकाले भरोसा गरेको भने देखियो, गाडी कुदाउन सक्ने 70 आएर लाइसेन्स माग्यो गाडीको ट्रायल दियो फेल, 74 पनि ट्रायल फेल, अब 79 चाहिँ मैले के पाइरहेको छु भने त्यो ग्रहले पनि राम्रै गरे होला या मेरो संयमले पनि राम्रो गरे होला। प्रधानमन्त्री शेरबहादुर देउवा जस्तै ज्योतिषमा विश्वास गर्नुहुन्छ? अब यसो हो, धर्म संस्कार संस्कृतिमा म विश्वास गर्छु, ज्योतिष शास्त्रमा पनि विश्वास गर्छु, ग्रह उपग्रहमा पनि विश्वास गर्छु, तर सबैभन्दा बढी म चाहिँ मतदाताको हृदयमा बन्दै गरेको मनलाई चाहिँ विश्वास गर्छु। तपाईँहरू चुनावको बेला भाषण गर्नुहुन्छ तर चुनाव सकेपछि जनताको घरमा जानुहुन्न क्या, किन यस्तो विडम्बना नेताहरू? अब यस्तो हो तपाईँको त्यसरी पनि नभनौँ कस्तो भने त्यसो पनि नभनौँ कसरी यसलाई बुझौँ भन्दाखेरि भने नेपाल देशमा केही नै भएको छैन भन्ने खालको भाष्य बनायो भने त्यसले झनै निराशा हुन्छ। नेपाल देशमा 46 परिवर्तन पछाडि केही भएको छ, जति हुनुपर्ने त्यो पर्याप्त भएको छैन। जस्तो अहिले भन्दै गर्दाखेरि म यो चिया श्रमिकहरूको बगानमा छु नि होइन, यो टोकला चिया भनेर देशभरि खाँदै गर्दा जो पत्ती टिप्नेहरू अलि अगाडिसम्म 2.5 अगाडिसम्म उहाँहरूकोमा के हुन्थ्यो भने म महिला हुँ कि पुरुष हुँ मैले बराबर पाइनँ भनेर समान ज्यालाको आन्दोलन हुन्थ्यो। अहिले 281 चाहिँ यहाँको श्रमिकहरू सबैले बराबर आधारभूत पारिश्रमिक त्यो पाउनुहुन्छ होइन, मान्छे 154 उहाँहरूले के पाउनुहुन्छ महँगी भत्ता भनेर पाउनुहुन्छ, त्यो 154 चोखो पाउनुहुन्छ। 284 चाहिँ के हुन्छ भन्दाखेरि भने 10% चाहिँ के काटिन्छ, सञ्चय कोष काटिन्छ। अहिले तपाईँको चाहिँ राज्यले नै लिइरहेको नीतिको कारण उहाँहरूलाई त्यो एउटा सजिलो भएको छ। अब यहीँनिर बगानमै बसेकाहरूले पनि कम्पनीले या सरकारले घर बनाइदिएको छैन तर माटो भए पनि उपलब्ध श्रमिकहरूलाई गराएको अवस्था छ। तर अब हामीले सोच्ने के हो भन्दा समुन्नतितर्फ जाँदै गर्दा बाटो बन्यो, एयरपोर्ट बन्यो, के बन्यो, तर यहाँ रहेका श्रमिकका छोराछोरीले उपचार पाए कि पाएनन्,
यहाँका श्रमिकका छोराछोरीले स्कुल पढ्न पाए कि पाएनन् भन्ने हो। म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट घोषणा पत्र लेख्ने समितिको संयोजक छु। आज तपाईँको कार्यक्रम मार्फत बढ्दै भन्दै गर्दा नि म भन्छु, नेपाली काङ्ग्रेस पार्टीले अब सरकारको नेतृत्व गरेर गइसकेपछि विश्वप्रकाशहरूको प्रस्ताव के हो त? अब राजनीतिक दलहरूको सामान्य प्रस्ताव के हो त? मेरो पार्टीको प्रस्ताव के हो त भन्दा, श्रम गरेर बसिरहेको कुनै पनि श्रमिकको बच्चा बच्चीहरू, 7 वर्षभन्दा मुनिको बच्चा जुनसुकै प्रकारको अस्वस्थता होस्, उसलाई सरकारले सूचीकृत गरेको अस्पतालमा सम्पूर्ण रूपले निःशुल्क उपचार गर्ने भन्ने कुरामा आधारित कुरा हुँदैन भने अहिले तपाईँको सामान्य बोलेको मैले कहीँ घरमा कुनै कुनामा तपाईँको कानमा अहिले चुनावी स्टन्ट मात्रै गर्नलाई त मैले तपाईँको हिन्द महासागरमा पानी जहाजमा झन्डा फहराउने ऊ त्यो के अरे एकैचोटि आउँदो चैत्रमा टिकट काट्नु होला तपाईँ जहाज चढ्नका लागि भनेर भनिदिने कुरो चाहिँ स्टन्टबाजी हुन्थ्यो होला नि। त्यस कारणले गर्दै गर्दा मैले भन्दै गरेको 75 वर्ष नागेका बुवा आमाहरू जो देशभरि हुनु होला नि, हामीले सबैलाई निःशुल्क स्वास्थ्यमा पुग्नु छ, त्यो दिशामा निःशुल्क शिक्षामा पुग्नु छ। तर निःशुल्क स्वास्थ्यमा पुग्दै गर्दा पहिला कम्तीमा भनौँ न कि 75 वर्ष नागेको बाबाआमा घरमा बिरामी भएर कहीँ बस्नु भएको छ अरे, सरकारलाई थाहा भयो भने घरबाट पनि उठाउन सक्ने र उहाँलाई लगेर उपचार गरेर घर पुर्याउन सक्ने सम्पूर्ण जिम्मेवारी लिन किन नसक्ने? हामी घोषणा पत्रमा अहिले मैले भन्दै तपाईँलाई नेपाली काङ्ग्रेस पार्टीको कुनै पदाधिकारीले सदस्यले कुनै 165 क्षेत्रमा प्रदेश नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीले भनेको र महामन्त्री मात्रै होइन नेपाली काङ्ग्रेस पार्टीको देशभरिका साथीहरूले बोक्ने अब नेपाली काङ्ग्रेसले यो देशलाई लिएर जाने दृष्टिकोण लेख्दै गरेको संयोजकको रूपमा भनेको विश्वप्रकाश शर्मा कि 75 वर्ष नागेको मान्छे तपाईँको धादिङको गाउँ झ्यामरुङमा होस् या विश्वप्रकाश शर्माको गाउँ झ्यामिरगढीमा होस्, अब त्यो उपचारको व्यवस्था हामी एउटा दायरामा लिएर आउँछौँ। बिपी कोइरालाले 2015 सालमा चुनावमा जानु अघि पनि घोषणा पत्रमा धेरै कुराहरू लेख्नु भएको थियो। त्यसपछि कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, शेरबहादुर देउवा, धेरै नेताहरू छ नि सरकारमा हुँदाखेरि होइन पार्टीको सभापति हुँदाखेरि नेतृत्वमा हुँदाखेरि धेरै किसिमको सपनाहरू काङ्ग्रेसले पनि बाँड्यो, तर देशको विकासमा काँचुली फेर्ने गरी कुनै पनि काङ्ग्रेसका नेताहरूले काम गर्न सकेनन्। काङ्ग्रेस विकासमा चुक्यो, आर्थिक क्रान्तिमा चुक्यो, राजनीतिक क्रान्तिमा काङ्ग्रेस सफल भयो, 3 पटक क्रान्तिको नेतृत्व गर्यो, व्यवस्था परिवर्तनमा काङ्ग्रेस जहिल्यै पनि सफल, तर देशको आर्थिक सम्पन्न नेपाल बनाउन र विपन्न वर्गलाई चाहिँ सम्पन्न बनाउन कङ्ग्रेस किन असफल भयो त? अब यसो छ, तपाईँले भनेको कुरोलाई म स्वीकार्दछु। के भन्दाखेरि भने राजनीतिक आन्दोलनको नेतृत्व गर्न जुन गति, जुन शक्ति, जुन शौर्य हामीले राख्यौँ होला, जसरी त्यसलाई एउटा निष्कर्षमा पुर्याउन सक्यौँ होला, त्यही रूपले जनतालाई विश्वासमा लिएर केही भएको छ, धेरै गर्न बाँकी छ, हामी गर्ने क्रममा छौँ र अब हामी सँगसँगै एउटा समुन्नतिको यात्रामा बढौँ भनेर सबैलाई सँगसँगै लिएर जाने कुरामा हाम्रो कमजोरी भएकै छ। त्यसैले घोषणा पत्र लेख्दै गर्दाखेरि पनि सामान्यतया के हुन्छ भने विशेषता के थियो 1-2-3 घोषणा पत्रको पहिलो भन्दै गर्दा त मैले आज तपाईँले कमरेड केपीको पनि अन्तर्वार्ता लिएर आउनुभयो र मैले टेलिभिजन माध्यमबाटै राजनैतिक रूपमा सोध्ने प्रश्न या छलफल गरौँ बहस गरौँ भन्ने विषय के हो भने हामी मत कति समयलाई माग्दैछौँ, 3 वर्षलाई हो कि 2.5 वर्षलाई हो कि 5 वर्षलाई? त्यसो हो भने नेपाली काङ्ग्रेस पार्टीको घोषणा पत्र लेख्दै गरेको संयोजकले सार्वजनिक जानकारी गराउन चाहन्छ कि काङ्ग्रेसले घोषणा पत्रमा लेख्छ हामी 5 वर्षलाई मत माग्छौँ र यो संसद पुरा 5 वर्ष कायम राख्नेछौँ, यसमा प्रतिबद्ध छौँ, पार्टीभित्र झगडा भयो, संसदमा द्वन्द्व भयो भनेर बिचमा विघटन गर्ने प्रक्रियामा हामी जाँदैनौँ। यो कुरो लेख्नलाई कमरेड केपीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न, जसले 2-2 पटक यो संसदलाई विघटन गर्नुभयो, 5 वर्षलाई मत लिएर जानुभयो, झन्डै 2/3 चाहिँ सरकार बनाउनुभयो, जनताको सम्पूर्ण रूपले समर्थन थियो, विपक्षले पनि सम्झिनुभयो भने कमरेड केपी ओली प्रधानमन्त्री 74 सालको फागुनको 4 गते भन्नुभयो र 75 सालको संसदमा नीति तथा कार्यक्रमले गर्दा विपक्षी दलले जहिले पनि नीति तथा कार्यक्रमको विरुद्धमा मत व्यक्त गर्थ्यो, तर 75 साल यो संसदीय इतिहासको एउटा यस्तो समय थियो जुन बेलामा सरकारले ल्याएको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति मार्फतबाट जो पेश भयो त्यसको विरुद्धमा नेपाली काङ्ग्रेस गएन। किन गएन भन्दा 2/3 झन्डै छ, 7 वटा प्रदेशमा 6 वटा प्रदेशमा उहाँहरूको एमालेको नेतृत्वको सरकार छ, यो सरकारलाई स्थानीय तहमा पनि बहुमत छ भने विपक्षीले हामीले सरकारले गर्ने काममा समर्थन गर्नुपर्छ गर्यो, तर हाम्रो कारण संसद विघटन भएको होइन, हाम्रो कारण उहाँहरूको पार्टी विभाजित भएको होइन। त्यसैले नेपाली काङ्ग्रेस पार्टी के भन्छ भने भोलि काङ्ग्रेसभित्र द्वन्द्व होला नि त, माओवादीभित्र होला नि त, एमालेभित्र द्वन्द्व होला नि त, हाम्रा दलहरूका आन्तरिक झगडाको कारण जनतालाई भन्ने बेलामा 5 वर्षलाई मत देऊ भन्ने र 2.5 वर्षपछि हजुर चलाउन सकेन भनेर आयो हामी भन्दैनौँ र हामी पूर्ण अवधि यो संसदलाई चलाउने प्रतिबद्धता राजनीतिक रूपमा आफू गर्छौँ र कमरेड केपी ओलीबाट नेकपा एमालेबाट पनि त्यो चाहन्छौँ। निर्वाचनपछि को प्रधानमन्त्री हुन्छ, कसको नेतृत्व सरकार बन्छ? अब हामीले चाहिँ देशभरिकाबाट संसदीय व्यवस्थाको स्पिरिट के छ, वैधानिक व्यवस्था के छ भने जनताले नाम रोज्दछन्, त्यो ठुलो दलको संसदीय दलको नेता चाहिँ त्यो देशको प्रधानमन्त्री हुन्छ, यो यहाँको होइन, यो विश्वव्यापी संसदीय व्यवस्थाको मान्यता हो।
त्यसैले नेपाली काङ्ग्रेस सांसद विवेक प्रयोग गरेर मत जला व्यक्त गर्छन् भोलि तिनलाई के गर्छौ भन्दा नेपाली काङ्ग्रेस पार्टीले प्रधानमन्त्री बनाउँछ अब तपाईले मलाई के सोध्न सक्नुहुन्छ विश्वप्रकाश शर्मा तिमी झापा क्षेत्र नम्बर 1 बाट झापा क्षेत्र नम्बर 1 मेरो मतदाताले सुनिरहनु भएको छ नि हैन उहाँहरूलाई भन्ने के हो भने झापा क्षेत्र नम्बर 1 बाट विश्वप्रकाश शर्मा संसदमा निर्वाचित भएर गइसके पछि पहिलो पटक आफैलाई सार्ने कुरो व्यवहारिक हुँदैन त्यसैले प्रस्तावक भएर यो देशलाई बच्चु भन्ने एउटा भावना हृदयमा आगो र आँखा बोकेर उभिएको गगन थापालाई प्रधानमन्त्री बनाउनका लागि प्रस्तावक भएर उभिन्छ विश्वप्रकाश शर्मा विश्वप्रकाश शर्मा युटर्न हुँदैन विश्वप्रकाश शर्माले अहिले निर्वाचनको बेला मात्रै तपाईलाई कन्भिन्स गर्न सक्नुहुन्छ नि त उहाँ संसदको नेता उठ्नु भयो भने तपाई कसरी गगन थापालाई समर्थन गर्नुहुन्छ नि त यो तपाईले छलफल गर्दै गरेको पार्टी नेपाली काङ्ग्रेस हो हैन जस्तो अघि तपाई भन्दै हुनुहुन्थ्यो नि काङ्ग्रेसमा पनि टिकट वितरणमा रस्साकसी भयो एमालेमा रस्साकसी भयो तपाईलाई एउटा थाहा छ नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीसँग जसले प्रतिस्पर्धा गर्नुभयो कमरेड भीम रावल वाले एउटा निर्वाचन क्षेत्रबाट अछामबाट उड्छु भनेर भन्दै गर्दा पनि नेकपा एमालेको अध्यक्षले टिकट दिनु भएन हैन एमालेको अध्यक्ष जसले जित्नु भयो हार्नेलाई टिकट सम्म दिनु भएन काङ्ग्रेसको अध्यक्ष जो बन्नु भयो उहाँले हार्नेलाई टिकट नदिनेन हार्नेसँग बसेर टिकट बाँड्नु भयो शेरबहादुर देउवा र शेखर कोइराला गगन थापा र विश्वप्रकाश शर्मा सँगसँगै बसेर देशभरि टिकट हामीले बाँडेका हौँ कहीँ बाँडिएको असन्तुष्टि छैन काङ्ग्रेसमा असन्तुष्टि असन्तुष्टि किन हो असन्तुष्टि किन हो असन्तुष्टि किन हो असन्तुष्टिमा खोटाङमा हिँड्छ भाडभैलो यस्तो छ जानु यस्तो छ तपाईलाई मैले भन्दै गरेको के भने टिकट 165 वटा क्षेत्रमै हामी उम्मेदवार उठाउँदै गर्दा काङ्ग्रेस सम्पूर्ण सिटमा लड्दै गर्दाखेरि पनि 165 वटा ठाउँमा टिकट बाँड्दा पनि 166 औं साथी छुटेकै हुन्थ्यो त्यहाँ पनि असन्तुष्टि हुन्थ्यो भने 165 वटा आधी अलिकति बढी मात्रै चुनाव लड्दै गर्दा त हामीले झन्डै चाहिँ तपाईँको एक ठुलो हिस्सालाई छोड्दै गर्दा त त्यसै पनि असन्तुष्टि हुन्छ अर्को साथीको कहीँ न कहीँ असन्तुष्टि हुन्छ एउटा योग्यलाई उम्मेदवार बनाउँदै गर्दा अर्को योग्य साथी छुटिरहेको हुन्छ तर मुख्य रूपमा त्यसलाई हेर्ने कुरा के हो भन्दाखेरि भने टिकट वितरण शेरबहादुर देउवाले सँगैमा डाक्टर शेखर कोइराला गाँसिएर महामन्त्री गगन थापा पनि महामन्त्री विश्वप्रकाश शर्मा पनि खास गरी हामी दुइटै महामन्त्रीको बढी अभ्यास र जिम्मेवारी पनि थियो देशभरिबाट आएको प्रस्तावलाई सातवटा टिमले ल्याएर छुट्याइसके पछाडि दुईवटा महामन्त्रीको टेबलमा रात रातभरसम्म दुईवटा महामन्त्रीले हेरेर फाइनलाइज गरेर फेरि बोर्डमा पेस गरेर अनि थपगढ गरेर त्यसलाई टुङ्ग्याइदियो र त्यहाँ को हुनुहुन्थ्यो भन्दा रातभरि छलफल गरिरहँदै गर्दाखेरि शेरबहादुर देउवासँग शेखर कोइराला पनि हुनुहुन्थ्यो यसलाई बनाऊ यो ठिक छ यसलाई बनाऊ तर भीम रावल कहाँ हुनुहुन्थ्यो देशभरिका मतदाताले हेर्ने कुरा के पनि हो भने त्यो पार्टीभित्र कति लोकतान्त्रिक अभ्यास तर त्यहाँ द्वन्द्व छ विवाद छ हरिस राग द्वेष भावना छ यसो छ राजनीतिक दलहरूभित्र द्वन्द्व हुने कुरालाई अनौठो मान्नुहुन्न प्रतिस्पर्धा हुनु लोकतन्त्रको स्वाभाविक सौन्दर्यको कुरा हो प्रतिद्वन्दिता हुनु भएन द्वन्द्व हुनु अनौठो कुरो होइन त्यसलाई दुश्मनीमा बदल्नु भएन त्यसकारणले हामी सँगसँगै बसेर के गरेका छौँ भन्दा हामीले त्यो प्रक्रियालाई अगाडि बढायौँ त्यो प्रक्रियालाई युवा पुस्ताले टिकट वितरण गर्दाखेरि दुईवटा महामन्त्रीको महत्त्वपूर्ण भूमिका छ भनेर तपाईँले भन्नुभयो यसपटक 165 निर्वाचन क्षेत्रमा तपाईँले पाउनु भएन होइन तपाईँले पाउनुभयो करिब करिब 90 निर्वाचन क्षेत्र तपाईँको हातमा पर्यो ती क्षेत्रमा पनि त असन्तुष्टि त चुलिएको छ नि छ नि त असन्तुष्टि हुने कुरो मैले अघि नै भने धमलाजी छ मैले अघि नै भने धमलाजी राम्रो मान्छेले पाएनन् योग्य मान्छेले पाएनन् नेताका मान्छेले पाए त्यहाँ जनताको मान्छेले पाएनन् यसो हो तपाईँ के छ भने एउटा कुनै उदाहरणलाई हेरिराखेर तपाईँले सबै नराम्रो पनि भन्न सक्नुहुन्छ र राम्रा उदाहरण हेरिराखेर सकारात्मक रूपमा पनि हेर्न सक्नुहुन्छ तपाईँले म एउटा सानो उदाहरण दिन्छु गुलाफको बोटको अघिल्लोतिर गएर नकारात्मक कोणले हेर्नुभयो भने मेजोरिटीकै देख्नुहुन्छ काँडै काँडा देख्नुहुन्छ नि तर तपाईँले पोजिटिभ दृष्टिका साथ हेर्नुभयो भने के देख्नुहुन्छ दुईवटा सुन्दर फुल फुलेको देख्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टीको अहिले उम्मेदवारी चयनमा 100% राम्रै भयो त्यो त म भनिरहेको छैन नि सबै योग्यले पाएँ त्यो त भनिरहेको छैन नि कैयौँ लोकप्रिय छुट्नु भएको छ फलानुले त्यहाँ पाउनु पर्थ्यो बनाउन सकिएन भन्ने कुराको आत्मालोचना मलाई छ देशभरिका साथीहरूलाई मैले विनम्रतापूर्वक भन्दै गर्दा त्यो कमजोरी हुँदै गर्दाखेरि विश्वप्रकाश शर्मा र गगन थापाको पनि छ क्षेत्रीय प्रतिनिधिले मतदान गरेर प्राइमेरी इलेक्सन मार्फतबाट उम्मेदवार छानौँ भने त्यो प्रक्रियामा हामी पुग्छौँ त्यसैले अहिले जुन रूपमा जे रूपमा जस्तो रूपमा भएको छ पुरानो काङ्ग्रेस र आधुनिक काङ्ग्रेस काङ्ग्रेस विदा लिने क्रममा छ नवीन काङ्ग्रेस त्यहाँबाट पलाउने क्रममा छ त्यसैले त्यो मेरो विषय प्रस्तावको रूपमा छ तर तपाईँलाई मैले भन्दै गर्दा यो प्रस्ताव आगामी निर्वाचनसम्म पुग्दै गर्दाखेरि प्राइमेरी प्रक्रिया हामी सुरु होइन अरूले पनि अनुसरण गर्ने हामी बढाएर गगन थापा प्रधानमन्त्री बन्ने आदर्श मैले अहिलेदेखि जानेको होइन कलेजको विद्यार्थी जीवन कार्य गर्दै गर्दा मैले सेन्ट्रल कमिटीमा थिएँ होला गगन थापालाई सोबिउमा सभापति उम्मेदवार बनाउँदै गर्दा
एकजनाले गर्ने सिस्टम भयो उपसभापतिको रूपमा हस्ताक्षर गर्ने म थिएँ होला गगन थापा निविसङको भाइस प्रेसिडेन्ट भन्दा पाँचवटा भाइस प्रेसिडेन्ट मेरो कमिटीमा थिए त्यसमध्ये एउटा भाइस प्रेसिडेन्ट गगन थापा थियो होला त तर 62-63 को आन्दोलनको क्रममा गगन थापा विकास गरेको मा चाहिँ बलियोसँग स्थापित गरेको छ एउटा सडकको मोर्चामा गगन थापा के देखिए त भन्दा तपाईँको चाहिँ बलियोसँग उभिएको अवस्थामा देखिए गणतन्त्रको आन्दोलनमा दोस्रो तपाईँको जनताको बिचबाट म त उपविजेता भए नि त म 70 जितेको भए सांसद मात्रै हुन्थेँ 74 जितेको भए मन्त्री मात्रै हुन्थेँ यो बेलामा 79 म प्रधानमन्त्रीको दावेदार हुन्थेँ त्यसको अर्थ विश्वप्रकाश शर्मा आगामी 5 वर्षभित्रमा प्रधानमन्त्री बन्नै नहुने गरी अनुभवै नभएको क्षमतै नभएको भन्ने होइन मैले आफूलाई आफ्नो ढङ्गले आफ्नो साइजमा शालीनतामा राख्ने एउटा कुरा हो तर गगन त आन्दोलनमा पनि पुष्टि भए हामी पनि पुष्टि भयौँ होला गगन जनताको बिचबाट निर्वाचित भएर पनि पुष्टि भए र गगन संसदमा निर्वाचित भइसकेर मात्रै होइन मन्त्रीमण्डलमा मन्त्री भइराखेर छोटो समय मन्त्री बन्दै गर्दा पनि काबिल ढङ्गले काम गरिराखेर बेदाग गएको मान्छे बेदाग फर्केर प्रधानमन्त्री बन्नका लागि यो के भइसके झन् उमेरको हिसाबले भन्दै गर्दाखेरि चिलीमा 40 मुनिको प्रधानमन्त्री बन्न मिल्ने अस्ट्रेलियामा युवाले भन्न मिल्ने नेपाल देशले उदाहरण दिन नमिल्ने भन्ने होइन प्रधानमन्त्री बन्न चाहेको भन्ने कुरालाई विश्वप्रकाश शर्माले उठाएको उम्मेद्वार आवाजलाई बल पुर्याउनु पर्छ भन्ने हामीलाई साथ दिइराखेर बल दिइराखेर पार्लियामेन्टमा पुर्याइराखेर हामी जस्तो आवाज बोल्नेहरूलाई परिवर्तनको आवाज बोल्नेहरूलाई पुर्याइराखेर काङ्ग्रेसलाई पनि रूपान्तरण गर्ने र देशलाई पनि एउटा सबल नेतृत्व दिएर जाने हो तपाईँलाई कृष्ण प्रसाद सिटौलाको साथ छ समर्थन छ तपाईँको निर्वाचन क्षेत्रमा एकदमै छ तपाईँ हराउन कुनै रणनीति त बनाउनुहुन्न अहिले हेर्नुहोस् रातभरि टिकट वितरण गरी उहाँ र मसँगै थियौँ हो काठमाडौँबाट उडेर आउँदै गर्दाखेरि बुद्धबाट हामीसँगै चन्द्रगढी एयरपोर्टमा उहाँ र म पटक पटक बसेर झापामा यसरी यसरी रणनीतिहरू निर्माण गरेर जाने भनेर बनाइरहेका छौँ अहिले अनि विवाद त भोलि पनि त हुन्छ नि तपाईँ चाहिँ बिरामी कोरोनाको कालमा हुनुभयो कि भन्नुभयो नि त अहिले त फेरि स्वास्थ्य भएर हिँडिरहनु भएको छ यसको अर्थ ग्यारेन्टी छ र अब एक महिनापछि तपाईँलाई ज्वरो आउँदैन डेङ्गु लाग्दैन तपाईँलाई हाँसिउ आउँदैन तपाईँ बिरामी नै बन्नुहुन्न भन्ने ग्यारेन्टी छ र छैन नि त राजनीतिमा त्यस्तै हुन्छ मान्छेका बिचमा कहिले एकता हुन्छ कहिले द्वन्द्व हुन्छ एकता हुन्छ त्यसको अर्थ बिल्कुल एकता छ द्वन्द्व विवाद र तनाव छैन निश्चय नै कृष्ण प्रसाद सिटौला मेरो नेता हुनुहुन्छ उहाँ हिजो महामन्त्री हुनुहुन्थ्यो आज पार्टीको महामन्त्री म छु मेरो नै बढी कर्तव्य बन्दछ कि कसरी बढीभन्दा बढी संयमका साथ सबैलाई समेटेर जाने भन्ने पार्टीको सभापतिपछि महामन्त्रीहरूको कर्तव्य बन्छ त्यो जिम्मेवारी मैले निर्वाह गर्नुपर्छ पदमा म जे बनाउँला आज महामन्त्री छु भोलि सभापति बन्ने आकाङ्क्षा छ विश्वप्रकाश शर्मालाई झापा क्षेत्र नम्बर एकले विश्वास गरेर साथ दियो भने यो देशको प्रधानमन्त्रीको रूपमा झापा क्षेत्र नम्बर एकको मान्छेलाई बनाउने भन्ने दृढता छ तर म प्रधानमन्त्री बनिसकेका पछाडि पनि मैले अघिल्तिर गएर कृष्णप्रसाद सिटौलालाई गर्ने सम्मान र राख्ने संस्कारको कुरा लिने आशीर्वादको कुरा कहिले पनि म चुक्दिनँ कृष्णप्रसाद कारणले अहिले पनि होइन यसमा गुटको कुरो होइन गुटगत हिसाबले भनिरहँदै गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ कि म अहिले चुनावको बेलामा त्यो गुटगत कुरो सार्वजनिक सञ्चार माध्यमबाट व्याख्या गर्न चाहन्न तर मलाई कम्तीमा अन्य कैयौँ नेतालाई भन्दा के सुविधा र सहजता छ भने मैले यो गुटले भन्दै गरेको कुरा भन्दै गर्दा तिमीले बेठिक भन्यो या यसले यो गुटले भन्दै गरेको कुरा ठिक भन्यो भन्ने मलाई सुविधा छ त्यसैले मैले पार्टीको सेन्ट्रल कमिटीको मिटिङमै भने सभापतिजीको अलिक बढी नै प्रशंसा भयो भन्ने लागेपछि मैले के भने मित्रहरू कसैले पनि प्रशंसा गर्ने नाममा ओम जय जगदीश हरे भनेर घन्टी नबजाउनुहोस् सँगैमा अलिक बढी नै आलोचना गर्नलाई पनि के भने मित्रहरू आलोचना गर्ने भन्ने नाममा डन्डी पनि नचलाउनुहोस् हामीले वस्तुगतबारे हेर्नुपर्छ जसको जे गल्ती छ गल्तीलाई गल्ती भन्नुपर्छ जे सही छ सहीलाई सही भन्नुपर्छ त्यस कारणले मैले भन्दै गर्दा के हो भने कमरेड केपी ओलीकै प्रशंसा गर्नु पऱ्यो भने पनि सार्वजनिक सञ्चार माध्यमबाट मैले गर्न अप्ठ्यारो मान्दिनँ नि झापाको माटोबाट गएर देशको प्रधानमन्त्री पहिलोचोटि बन्दै गर्दा हरेक झापालीले हाम्रो झापाको माटोबाट देशले प्रधानमन्त्री पायो भनेर हामीले खुसी मानेको हो नि लुकाउने कुरा के छ अप्ठ्यारो मान्ने कुरा के छ उहाँलाई काम गरौँ भन्ने एउटा दृढता भएको भावना भएको देशलाई बदलौँ भन्ने चाहना पनि राख्नु तर टिम बनाउन सक्नु भएन आवेदनमा अलिक बढी नै तपाईँको चाहिँ हाइपोथेटिकल कुराहरूमा जानतिर लाग्नु भयो वस्तुगत बन्नतर्फ लाग्नु भएन विषयगत बन्नतर्फ लाग्नु भएन सबै विषयको विज्ञता मैसँग छ भन्नेतर्फ लाग्नु भयो त्यसपछि उहाँ असफल हुनुभयो मात्रै देख्ने कुरामा त म पोजिटिभली त उहाँको बारेमा भन्छु भने कृष्णप्रसाद सिटौलाको बारेमा मेरो नेताको बारेमा नभन्ने त कुरै आउँदैन त्यस भए काङ्ग्रेसमा आज कुनै पनि चुनावमा जाँदै मनमुटाव रहँदैन रहँदैन कङ्ग्रेस एक भएर निर्वाचनमा जान्छ समस्याहरू हुन्छन् रहिरहन्छन् अलिअलि कोही बेला जिउ दुखिरहेछ भन्दा भन्दै नि मान्छे बिहानै उठेर मर्निङ वाकमा जान्छ नि अहिले नेपाली काङ्ग्रेस पार्टी मर्निङ वाकमा निक्लिसक्यो अब बिस्तारै चुनावमा
सबै कुरा हल गर्दै नेपाली कांग्रेस पार्टी बिस्तारै बिस्तारै पिकअप लिएर जान्छ र नेपाली कांग्रेस संसदमा सबैभन्दा ठूलो दलको रूपमा प्रकट भएर आउँछ सबैभन्दा ठूलो दल कांग्रेस बन्न सक्छ नेपाली कांग्रेस पार्टी यस पटक ओलीले भन्नुभएको छ म ठूलो दल बन्छु मेरो नेतृत्वमा सरकार बन्छ आज हैन उहाँको दललाई ठूलो बनाउनु पर्ने कारण चाहिँ किन ठूलो अस्ति थियो त ठूलो मात्रै नै दुई तिहाईको ठूलो थियो त तपाईले गाउँमा कसैलाई साइकल कुदाउन दिनुभयो तपाईको आँखा अघिल्तिर लगेर साइकल कुदाएर लगेको साइकललाई चाहिँ तपाईको चाहिँ दुर्घटना गरायो त्यसको एक हप्तापछि साइकल बनाउनु भयो फेरि साइकल कुदाउन लिएको फेरि पनि साइकल दुर्घटनामा पुर्याएर यतै ब्यारिङ भत्किएको छ उतै ह्यान्डल भाँचिएको छ लाइट पनि अगाडि पनि बिग्रेको छ पछाडि पनि तपाईको बिग्रेको छ अनि त्यसपछि फेरि पनि साइकल दे भन्दै गर्दा दिनुहुन्छ 5 वर्षमा जनताले दिएको साइकल रुपी संसदलाई दुई पटक भाँचेको हैन त्यसकारण उहाँले बहुमत किन चाहियो भन्दै हुनुहुन्छ यसमा हामी क्लियर हुनु पर्यो नि त बहुमत चाहियो भन्दै गर्दा साइकल चाहियो भन्दै गर्दाखेरि त्यो साइकल कुदाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने परीक्षण भइसकेन र त्यसकारणले के हो भन्दाखेरि पनि यो पटक जनताले पनि एकदम के विश्लेषण गर्नुपर्छ भने सस्तो कुरो भ्रमको कुरो यो कुराबाट जनता पनि उठ्नुपर्छ माथि उठ्नुपर्छ दुर्गामी भएर सोच्नुपर्छ अस्ति 5 वर्ष अगाडि दिएको संसद खोइ जनताले सोध्नुपर्छ काङ्ग्रेसलाई सोध्नुपर्छ हामी तिमीलाई विपक्षमा बस भनेको त्यो किन आयो सत्तामा सोध्नुपर्छ हामीले भन्छौँ नि त जसलाई चलाउन दिनुभयो चलाउन सकेनन् कृष्ण भिरबाट लगेर झारेपछि संसद जोगाउन हामीले नेतृत्व गरेर हामी भन्छौँ झन् हामीले बाहिर बस्छु भन्दा भन्दै लगेर काङ्ग्रेसलाई बुझाउने हो भने जनताले लगेर एमालेलाई भोट दिने एमाले लगेर झगडा गरेर काङ्ग्रेसलाई नै सुम्पिने हो भने यो भाया किन गर्नु पर्यो डाइरेक्ट काङ्ग्रेसलाई बुझाउने गठबन्धन माथि हो कट्टा छिसक यस पटक केपी शर्माओलीको यो गठबन्धनको कुनै औचित्य छैन आवश्यकता छैन जनताले यसलाई पराजित गर्नेछन् होइन अब त्यो त अब स्थानीय निर्वाचनको परिणामलाई पहिला हेरौँ होइन स्थानीय निर्वाचनमा राष्ट्रव्यापी रूपमा कहीँ जित्यो होला कहीँ हारियो होला तर स्थानीय निर्वाचन मार्फतबाट गठबन्धनकै पक्षमा ठुलो आकार प्रकट भएको होइन र त्यस कारणले तथ्य त खण्डित भइसक्यो नि उहाँले गठबन्धन आवश्यक उहाँकै बाध्यता हो काङ्ग्रेसको लागि अब यसलाई आवश्यकता र बाध्यता दुइटै कुरा जोडेर जान्छु म किनभने यद्यपि स्थानीय निर्वाचनमा जाँदै गर्दाखेरि हाम्रो गठबन्धन भूतप्रभावी थियो भनेको केपी कमरेडको पालामा यो कुरामा चुकिएको थियो त्यसकारण एक ठाउँमा आउनु पर्यो अहिले हाम्रो गठबन्धन भूतप्रभावी होइन भविष्य प्रभावी छ हिजो कमरेड केपीले यो बिगार्नुभयो भनिराखेर हामीले मुक्ति पाउँदैनौँ अब हामी 5 वर्षमा यो गर्न चाहन्छौँ सक्छौँ देशलाई यसरी लिएर जान्छौँ भनेर भविष्य प्रभावी छ त्यसकारण गठबन्धन एउटा समयमा बाध्यता थियो अर्को समयमा आवश्यकता बन्यो र अहिले आवश्यकता र बाध्यता दुइटैको कोलाजको रूपमा चाहिँ अहिले हामी जनताको बिचमा छौँ त्यसो भए राम कार्की र तपाईँको सम्बन्ध कस्तो छ किनभने झापा एकमा तपाईँलाई उहाँले हराउनु भयो 2074 सालमा अहिले उहाँले टिकट पाउनु भएन मसँग अन्तर्वार्ता उहाँले भन्नुभएको थियो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर म टिकटको दावेदार हुँ मैले टिकट पाउनुपर्छ र पाँच दलीय गठबन्धनमा एउटा सहमति भएको छ विश्वप्रकाश शर्माले होइन झापा एकबाट मैले टिकट पाउने भनेर उहाँले भन्नुभएको थियो उहाँले टिकट पाउनु भएन तपाईँले टिकट पाउनुभयो तपाईँले बाजी मार्नुभयो राम कार्कीले हार्नुभयो बिल्कुलै होइन यसो तपाईँ र उहाँको बिचको सम्बन्ध केमिस्ट्री चुनावमा मिल्छ मिल्दैन उहाँको र मेरो बिचमा व्यक्तिगत सम्बन्ध हिजो पनि राम्रो थियो अहिले पनि राम्रो छ उहाँले विजय हुने बित्तिकै माला लगाउने हात यही हो भोलि हामी एउटा कार्यक्रममा सँगसँगै झापा जिल्लाको मेची नगरपालिकाको धुलाबारीको पासाङ लामो टाउनलमा उहाँ र म भोलि सँगसँगै हुन्छौँ मैले उहाँलाई गर्ने सम्मानमा मैले कहिले कमी गर्दिनँ एउटा वैचारिक नेता हुनुहुन्छ विचार भएको नेता हुनुहुन्छ अब उहाँ र मेरो बिचको एक खालको समझदारी नै बन्यो होइन हिजो उहाँ उम्मेदवार बन्नुभयो विजय बन्नुभयो अहिले विश्वप्रकाश बन्ने भयो मैले उहाँलाई गर्ने सम्मान होस् र यो क्षेत्रमा रहेका कम्युनिस्ट आन्दोलनका नेताहरू चाहे राम कार्कीलाई सम्मान गर्ने सवाल होस् विश्वप्रकाश शर्माले या चाहे शान्तिनगरका माधव खतिवडालाई गर्ने सवाल होस् चाहे भाइजनका विष्णु प्रसाईलाई गर्ने सम्मान होस् चाहे कागरभिट्टाका रामचन्द्र उप्रेती या पुण्य खरेललाई गर्ने सम्मान होस् विश्वप्रकाश शर्माले चाहे चन्द्रगढीको डिलीराम खतिवडालाई गर्ने सम्मान होस् या बाहुनडाङ्गीको एनके तिवारीलाई गर्ने सम्मान होस् विश्वप्रकाश शर्माले सम्मान र कदर गर्ने कुरामा कसैलाई पनि चुक्दैन उहाँहरू सबै श्रद्धेय कम्युनिस्ट आन्दोलनको नेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई मैले एकमुष्ट रूपमा सम्मान गर्छु श्रद्धा गर्दछु र उहाँहरू सबैको पनि म के चाहन्छु भन्दै गर्दा भने शुभेच्छा चाहन्छु उहाँहरूको दल उहाँहरूसँग छ उहाँहरूको मन उहाँहरूसँग मत उहाँहरूसँग छ तर कहीँ न कहीँ उहाँहरू सबैले पनि हाम्रो भूगोलबाट झापाको भूगोलबाट उठिराखेर हिजो केपी ओलीले देशको नेतृत्व गर्नुभयो भने भोलि विश्वप्रकाश शर्मा एउटा पलाउँदै गरेको मानिस छ है यो पलाउँदै गरेको बिरुवामा अलिकति जल हालेर भोलि यसले पनि हाम्रो क्षेत्र झापा एकको र झापालीहरूकै गौरव राख्न सक्दछ भन्ने सोचिरहनु भएको छ भने मैले सम्मान र श्रद्धा उहाँहरूलाई जसरी गर्दछु राम कार्कीलाई पनि उत्तिकै गर्दछु हिजो उहाँ बाहिरबाट आएर लड्दै गर्दा पनि एउटै मात्रै पनि रेकर्ड एउटै मात्रै पनि रेकर्ड कसैले मलाई देखाउँछ सक्दछ कि 74 सालको निर्वाचनमा विश्वप्रकाश शर्माले बाहिरबाट किन आउनुभयो भनेर बोलेको टुरिस्ट हुनुहुन्थ्यो भनेर देखाउँछ भने
मैले अहिले मैदानमा चाहिँ के भन्दाखेरि भने अर्को उम्मेदवारको प्रशंसा गर्न उभिन सक्छु तर प्रशंसा अहिले पनि गर्छु तर यति मात्रै चाहिँ के भन्छु भने मतदाताले मत दिदै गर्दा उहाँको अधिकारको कुरा हो तर पाँच वर्षलाई मत दिदै गर्दा यति चाहिँ सोचिदिनु होला तपाईँकै भूगोलको मान्छे तपाईँकै माटोको मान्छे जो जन्मियो यहीँ हुर्कियो यहीँ मर्छु भनेर तयार छ जो यहीँ तपाईँलाई ऋषि दमलाजी म टुङ्ग्याउँदै गर्दा भनौँ अघि मैले भने नि निन्दा नदीको किनार मेरो माताजीको निधन हुँदै गर्दा बागमती नदीको किनारमा काठमाडौँमा निधन भयो मेरो डेरामा चावेलमा बागमतीको नदीको किनार छेउमा तर मैले मेरो माताजीको डेड बडीलाई लासलाई लिएर आएर मधेस आन्दोलन चलिरहेको बेला गाडी कुदाउन गाह्रो भएको बेला रातारात गरेर काठमाडौँबाट 16 घन्टा लगाएर गाडीमा लिएर निन्दा नदीको किनारमा किन लिएर आएँ थाहा छ तपाईँलाई किनभने मेरो पिताजीको लास त्यहीँ जलाइएको थियो र मैले मेरो माताजीलाई पनि त्यही ठाउँमा जलाउने हो जहाँबाट पिताजी जानुभयो र त्यही ठाउँमा भोलि मैले जल्ने हो त्यसकारण मैले अस्ति काठमाडौँ पाँचको कुरा आउँदै गर्दा पनि भने कि बागमतीको किनारलाई ढोग्न मिल्छ बागमतीको किनारको काम गर्न मिल्छ तर मान्छे त म मेची किनारको हो निन्दा किनारको हो टिमाई किनारको हो हडिया किनारको हो अनि मैले त्यसैले अहिले पनि के भन्दैछु भन्दा अर्को विपक्षमाबाट आउनुभएको बाहिरको साथीलाई भन्दै गर्दा भन्छु यति पनि कमजोर नसोचिदिनु झापा एकलाई र यहाँ झापा एकका मतदातालाई कि यहाँले चाहिँ यहाँको भूमिले नेतृत्वै गर्दैन नेतृत्वै गर्न सक्दैन तपाईँहरू चिप्लो कुरा गर्नुहुन्छ खस्रो कुरो हो नि ऋषि दमलाजी यो त तर पनि जनता ठुलो समस्या छन् झापा एकका जनताहरूको समस्या तपाईँलाई थाहा छ सबै निश्चय नै बिल्कुलै थाहा छ ठिकै छ ठ्याक्कै बुझाएको तिमीले झापा आजको दिनमा झापा क्षेत्र नम्बर एकको साझा समस्या युवाहरूको रोजगारीको समस्या हो जहाँ नदीका किनारहरूमा बसिरहेका मानिसहरूको लागि समस्या नदीको कटानको समस्या हो जहाँनिर बसिराखेर वर्षौँसम्म बसिराखेर पनि जग्गा प्राप्त नगरिरहेका ऊ बुद्ध शान्तिको चाहिँ लालीगुराँस भन्नुहोस् आइतबारे भन्नुहोस् तपाईँको चाहिँ सट्टावर्ना भन्नुहोस् त्यहाँका नागरिकहरूको समस्या के हो भने भूमिहीन भएर चाहिँ धनी पूर्जा नपाइरहेको समस्या हो बाहुन्डाईका मान्छेहरूको चाहिँ तपाईँको चाहिँ सम्झिँदै गर्दा तिरिङदेखि लिएर तल्लो भेगसम्म आइपुग्दै गर्दाका नागरिकहरूको समस्या भन्यो भने हात्तीले जहिले प्रवेश गरेर मारिहाल्छ यो समस्याको समाधान के हो भन्ने समस्या हो यहाँ घरमा बसिरहेका भाउजूहरू दिदीहरूले हिसाब गर्दै गर्दाखेरि मङ्सिर चार आयो दसैँमा पनि आउन नपाएको छोरो या श्रीमान या श्रीमती या छोरी मङ्सिर चारमा पनि आउन नपाउने भयो नि भनेर सोचिरहेको पीडा यहाँका नागरिकहरूको समस्या हो यहाँनिर नदीको कटानदेखि लिएर यहाँनिर हात्तीको समस्यादेखि लिएर सुकुम्बासी समस्या जग्गाको समस्यादेखि सडकको समस्या पनि छ सडकको समस्याको सन्दर्भमा धेरै कामहरू पनि भएका छन् हामीले कामहरू पनि गरिरहेका छौँ जति हुनुपर्यो भएको छैन तर तपाईँलाई यो पनि म के बताउन चाहन्छु भने 70 सालको निर्वाचनमा विश्वप्रकाश शर्मा उम्मेदवार बन्दै गर्दाखेरि के भनेको थियो भने मेचीदेखि महाकालीसम्म काठमाडौँ उपत्यकामा रिङ रोड भए जस्तै मेचीदेखि महाकालीसम्म 54 पोइन्टमा रिङ रोडहरू जरुरी छ त्यसको चाहिँ विज्ञहरूसहित बनाएको चिज पछिमा हारेपछि पनि लगेर सुशील कोइरालालाई बुझाउँदै गर्दाखेरि मधेसमा रिङ रोड जरुरी छ सुरु गरौँ भन्दै गर्दा उहाँकै पालामा मधेसमा यो रिङ रोडको झापाकै क्षेत्र नम्बर एकमा काँकरबिट्टाबाट सतीगट्टा जोडी राखेर सतीगट्टाबाट दुवागढीबाट तेलीबाडीबाट धाइजान हुँदै फेरि बुद्ध शान्ति गएर फेरि माथि बाहुन्डाईको शिरबाट फेरि काँकरबिट्टा जोड्ने गरी एउटा रिङ रोडको परियोजना सुरु भएर त्यो ड्राफ्ट गरिसकेर त्यसको डिपिआर बनाइसकेर 3 वर्ष कमरेड केपिओली प्रधानमन्त्री भएको बेला थन्केर फेरि यो सरकार आइसकेपछि अहिलेको सरकारको बजेटबाट 3 करोड परेर काँकरभिट्टाबाट सतीगट्टा हुँदै निर्माण सुरु हो यो रिङ रोडको परियोजना आगामी यो समयमा पुरा गर्ने गरी अहिले मात्रै 15 करोड बराबरको तेलीबारीबाट माथि जाने गरी टेन्डर आह्वानको प्रक्रिया गएको छ बाटोकै कुरा गर्दै गर्दाखेरि छुटिरहेको मेचीदेखि महाकालीसम्म जाने चुरे मार्ग जसलाई कमरेड केपी ओली प्रधानमन्त्री भएपछि मदन भण्डारी मार्ग भनेर राख्नुभयो मेचेडाङ्गीदेखि लिएर तपाईँको पाटापुरसम्मको 3.5-4 किलोमिटरको खण्ड छुटिरहेको थियो छुटिरहेको खण्ड धेरै साथीहरूले मेहनत गरेर सुरु भएको त्यो बाटोमा एउटा इँटा हाल्ने काम चाहिँ विश्वप्रकाशले पनि गरौँ न त भनेर अलि अगाडि भर्खर मात्रै 25 करोडको टेन्डर आह्वान भएको छ तपाईँलाई भन्दै गर्दाऊ त्यहाँनिर भ्रिकुटी जहाँनिर अहिले हामी जुन एरियामा छौँ भ्रिकुटीदेखि तलतिर दिपज्योति जाने बाटोमा दिपावली गर्नु साथीहरूले प्रदेश सरकारले बजेट हालेको छ माथि गढीगाउँदेखि लिएर आयबारी आउने ठाउँमा त्यहाँका मानिसहरूको समस्याले जहिले त्यो बाटोमा समस्या भनेपछि त्यहाँनिर पैसा प्रवेश गरेको छ अहिले थुप्रै ठाउँमा पैसा पुगेको परेको र बाटोको कुरोलाई हामी आगामी 5 वर्षमा धेरै कुरा चाहिँ हामी बाटोको सन्दर्भ गरेर जान्छौँ तर म के भन्दिनँ भने यहाँको बाटोहरू एकदमै ठुलो हाइवेका रूपमा सबै हुनेछ यहाँको बाटोहरू सबै यसरी चिल्लो हुनेछ कि हुम्ला र जुम्लाहरूले चाहिँ नाङ्गै राखिराखेर यहाँ चाहिँ सबै हराभरा हुनेछ भन्दिनँ यति मात्रै चाहिँ के भन्छु भन्दाखेरि भने विश्वप्रकाश शर्माले यो गर्छ त्यो गर्छ यो गर्छ त्यो गर्छ भनेर धेरै आश्वासन म झापा एकमा राख्दिनँ तर यति मात्रै भन्छु म इमान्दारिता र इमान्दारितापूर्वक झापा एकको सेवामा झापा एकका मतदाताको सेवामा पुरा समय समर्पित रह पाँच दलीय गठबन्धनको कुरा गरिन्छ जाँदा जाँदै ठ्याक्कै प्रचण्डको जुन एउटा रणनीति छ आगामी निर्वाचनमा निर्णायक शक्ति बन्ने र आफू प्रधानमन्त्री बन्ने उहाँले भन्नुभएको छ सम्भवतः मङ्सिर चारपछि आलो पालोमा जाने र प्रचण्ड प्रधानमन्त्री बन्ने खेलमा काङ्ग्रेस लागेको हो
अब यसो यसलाई खेलको रूपमा नभनौ यसलाई के भन्दाखेरि भने अब त्यो प्रकारको सहमति पनि भएको होइन तर के सत्य हो भन्दाखेरि भने 5 वर्ष पार्लियामेन्ट कायम रहन्छ 5 वर्ष पार्लियामेन्ट कायम गर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले नेतृत्व गरेर सरकार सुरु हुन्छ सरकारले 5 वर्ष नेतृत्व गर्ने या त्यो सरकार नेतृत्व गर्ने निश्चित समय पछाडी कमरेड प्रचण्ड प्रधानमन्त्री भएर अगाडि जाने यो विषय हामीले छलफल निश्चय नै गर्छौँ किनभने अहिले हामी जे बनाएका छौँ हामीले जे गठबन्धन बनाएका छौँ यो परिणाम हासिल गर्नका लागि देशमा हिजो द्वन्द्व हुँदै गर्दा एकातर्फ काङ्ग्रेसले सत्ताको नेतृत्व गरेर बन्दुक उठाइरहेको विपक्षीमा विद्रोही गरेर माओवादीले बन्दुक उठाइरहेको माओवादी र हाम्रा बन्दुकको बिचमा द्वन्द्व भइरहेको थियो अब द्वन्द्व गरेका बन्दुक थन्काएर अङ्कमाल गरेर एउटा दशकलाई हामी लिएर जाने भन्दै गर्दा प्रधानमन्त्री माओवादीको बन्ने प्रधानमन्त्री काङ्ग्रेसको बन्ने प्रधानमन्त्री आलोपालो हुने प्रधानमन्त्री 5 वर्ष माओवादीको बन्न सक्ने या प्रधानमन्त्री 5 वर्ष काङ्ग्रेसको बन्न सक्ने यी सबै विकल्पहरू बडा झिमेलसँगले हाम्रो झापाको चिया कमानमा आइपुगेर तपाईँ अन्तर्वार्ता लिन आउनुभयो यहाँको सबै टिम झापाको तर्फबाट तपाईँलाई धेरै धेरै नमस्कार NIC Asia presents Janta Janna Chahansan Title Sponsor NIC Asia Bank pani sathi pani ramro pani hamro pani Sponsored by LIC Nepal Jivan rahada pani jivan pashchat pani Garbai dekhi baliyo U garba cement Mero desh Mero Jagadamba cement Unastare plumbing ko parparda naam Marvel केबी सैम डुबाल ब्रांड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लीकेज को नो टेंशन मारुति सीमेंट थियौ छौ र रहिरहने छौ मैंगो अनार र मिक्स फ्रुट को गुडनेस भएको तपाईको फेभरेट रियल अब नया ट्रेंडी पेट बॉटल कस्तो र भरपर्दो सेवाको लागि सधैं र सदैवको लागि अष्टांग आयुर्वेद हस्पिटल नेपाल लाइफ किनकि जीवन अमूल्य छ